सल्यानका किसान पशुपालन व्यवसायतर्फ आकर्षित भएका छन् भूगोल र हावापानीले सल्यान उपयुक्त ठाउँ भएकाले यहाँका किसानले पशुपालन गरेर मासु दुध अन्डा उत्पादन गरी आमदानी बढाएका छन् जिल्लाबाट वार्षिक बाहन्न हजारभन्दा बढी खसी बोका निर्यात हुने गरेको छ केही वर्ष अघिसम्म परम्परागत गाई पालन गर्दै आएका सल्यान श्रीनगरका प्रकाश केसीले माग अनुसारको दुध पुर्याउन नसकेपछि अहिले भैँसी पनि पाल्न थालेका छन् उनको आमदानीको मुख्य स्रोत नै भैँसी पालन हो अहिले बजारमा दुधको माग बढी भएमाले फेरि पनि अझ भैँसी थप गरेर पाल्ने योजना गरेको छु र रा... यसबाट राम्रो आम्दानी छ यस्तै कपुरकोट गाउँपालिकाका सुजन केसीले पनि बाख्रा पालनबाट वार्षिक दस लाख आमदानी गर्दै आएका छन् परम्परागत बाली लगाउनु भन्दा पशुपालन गर्दा राम्रो आमदानी हुने भएपछि यहाँका किसानले बाख्रा भैँसी बङ्गुर कुखुरा माछा र कालिज पाल्न थालेका हुन् आजसम्म अब पहिले चाहिँ बिउ पाल्ने लक्ष्य भयो पहिले चाहिँ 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 बिक्री अहिले यो वर्ष हामीले त्यही गरेका छन् पशुपालन क्षेत्रमा राम्रो सम्भावना देखिएपछि सल्यानमा दुई वर्षदेखि एक पारिका एक पशुवस्तु उत्पादन कार्यक्रम सञ्चालनमा छ निम्न वर्गका किसान छनौट गरी पाँच पालिकामा बाख्रा वितरण गरिएको छ भने पाँच पालिकामा भैँसी वितरण गरिएको छ यस वर्ष मात्र दुई सय चौबिसवटा भैँसी र चार सय सडचालिसवटा बाख्रा वितरण गरिएको छ यस्तै कुखुरा बङ्गुर र माछा पार्नेहरू पनि उत्तिकै छन् हजार जति खसी बोकाहरू बाहिर जान्छन् भने बाह्रदेखि अठार मेट्रिक टन दुध पनि बाहिर निकासी भइरहेको अवस्था छ स्थानीय सरकारले पनि पशुपालनमा लगानी बढाउँदै लगेका छन् आठ दसवटा गाई भैँसी र बाख्रा पालेर पनि दैनिकी चलाउन सकिने भएपछि पशुपालन व्यवसाय किसानको रोजाइमा परेको हो पशुबाट नै राम्रो आर्थिक आम्दानीको स्रोत हुने भएको कारणले हामीले पनि विपन्न गरिब चाहिँ दलित समुदायका किसानहरूलाई चाहिँ छानी छानीबिनकन खोजिकन उहाँहरूलाई चाहिँ समयअनुकूल चाहिँ हामीले बाख्रा वितरण गर्ने भैँसी वितरण गर्ने र उहाँहरूको आर्थिक आम्दानीको स्रोतलाई चाहिँ अलिकति बढावा दिने काम गरिरहेका छौँ सल्यानमा चार भन्दा बढी बाख्राको संख्या छ भने चौहत्तर हजार भैँसी छन् यस्तै वार्षिक दस भन्दा बढी कुखुरा उत्पादन हुने गरेका छन् सल्यानका किसानले खसी बोका बिक्री गरेर वार्षिक पचास करोड रुपियाँसम्म आमदानी गर्दै आएका छन् यस्तै वार्षिक बाइस हजार बार छ सय टन दुध उत्पादन हुने गरेको छ कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान